नमस्कार सम्पूर्णमा। आज हामी अल्पसलको काठमाडौँ कपन स्थित गोदाममा छौं। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ सामानहरु हामी अनलोड गर्दै छौं। हाम्रो वेयरहाउस टिमले एकदमै एक्टिभ भएर सामानहरु अनलोड गर्दै हुनुहुन्छ। यो उपकार ब्रान्डको चाहिँ खाद्यान्नको प्रोडक्टहरु हो जो चाहिँ आज हामीले अनलोड गर्दै छौं र काठमाडौँको वेयरहाउसमा लगभग 3-4 दिन अगाडिबाट नै सामानहरु अथवा कम्पनीको भेन्डरको सामानहरु चाहिँ आइराखेको छ। हामी यहाँ डम्पिङ गर्दै छौं अथवा स्टकिङ गर्दै छौं। अब चाँडै नै काठमाडौँ वेयरहाउसबाट जति पनि हाम्रो स्टोरहरुलाई सप्लाई गरिराखेका थियौं सबै तयार रहनु होला। अब सप्लाई छिटै नै सुरु गर्दै छौं। सबै कम्पनीका सामानहरु अब छिटै नै यहाँ स्टकिङ हुँदैछ। सबैजना तयार रहनु होला। अब अल्पसल बजारमा फेरि तीव्र रूपमा जाँदैछ। सबै तयार रहनु होला। सामानहरु यस्तै गरी अन्य सामानहरु पनि आउँदैछन्। तपाई देख्न सक्नुहुन्छ यहाँ अनलोड हुँदैछ।